बिचारी पर्खरे पकड़ा हो उड़न लायक इसको लाइक तो म जीव जान सुपीदी यार ए अप्सरा अप्सरा मेनका जे भाई आजसम्म यो दिनेश को पंजा में पड़े पुतली उम्किन पाया छ कसो मेरे किरानी ए खुरुक कहन मारु लग्ने नत्र हस्पिटल को बेड बुक गर्न पर्ला ए बेड मेरो लागि होइन यसको लागि बुक गर ए फोर चीजलाई छोयो भने हात पनि फोरे हुन्छ त जस्तो सँग झगडा गरेर यस पवित्र विद्याको मन्दिरलाई अपवित्र बनाउन चाहदिन फेरि एउटा कुरा कान खोलेर सुन सरस्वती को मंदिर में बलि चढ्दैन ए हिम्मत भयो आइज स्टप दिस दिनेश मैले सब थाहा पाइसकेको छु तिमीहरु यस कलेजको स्टुडेन्ट भएर केटीहरु माथि यस्तो हरकत गर्न लाज लाग्दैन इट्स माय लास्ट वार्निंग आइन्दा यस्तो व्यवहार गरेको थाहा पाए भने राम्रो हुने छैन जाओ क्लासमा जाओ त्यो भ्याउरीले गर्दा आज हाम्रो क्याम्पसमा ठूलो बेइज्जत भयो नि तिमीहरु सुधारेर बस्न थाहा छ त्यो केटी छ नि जसरी माथाजाला फस्छ नि त्यसरी फसेको अब त्यसलाई सिलमा उड्न मात्र बाँकी छ र त्यो काम मैले गर्छु मैले अनि त्यो सुनिल जसले दिनेशलाई हात उठाएको थियो त्यसलाई चाहिँ के गर्ने धन्दा नमान त्यो भोटे कुकुरलाई लट्ठ्याउने औषधि छ मसँग संसारमा साम दाम दण्ड भेदले नभ्याउने काम गर्छ त्यसले त्यो हो नारी सी संगीता मलाई माफ गर्नु होला नो प्रब्लम बाइ द वे तपाई पनि यो कलेजमा नयाँ देखिनुहुन्छ नि तपाईको शुभ नाम मलाई चिन्नेहरुले चाहिँ सुनिल भन्छन् तर तपाई आफ्नो खुशीले जे पनि भन्न सक्नुहुन्छ ओके बाइ द वे म संगीता बाइ यल ओ डी ई लव यानि कि माया वाह सायद माया को अभाव में यहाँ का धरती का हर एक प्राणी जिंदगी अधुरो महसूस गर्दछन् अमर माया यति शक्तिशाली हुन्छ कि यति शक्तिशाली हुन्छ कि कुरै नगर न जसले हारेका हर एक युद्धहरू जिताउन सक्छ अमिलो जिंदगीलाई गुलियो बनाउन पनि सक्छ तर तारा माया मा त्याग हुनु पर्छ माया बिना को जिंदगी र एक हाथ को ताली को इस दुनिया मा कुनै अर्थ रहदैन सब बेकार अमर माया मा त्याग र बलिदान हुन्छ त्यस्तो माया आफू मरेर जाँदा पनि इतिहास मा लैला मजनू मुना मदन रोमियो जुलियट के उदाहरण छोड़ना सफल हुन्छ बुझ्यौ तिमीहरुले सर म यो झ्यालको डन्डी सन्डी पाचेर आउँ सर ल किन डन्डी भाचेर आउँछु मिल्छ भने मेरै टाउको टेकेर आऊ न इडियट मेरो जालमा परेपछि थाहा पाउँछ यसले संगीताजी के भो तपाईलाई तपाईलाई के भो के चोट त लागेन खै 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 हेर संगीताजी संगीताजी के भो तपाईलाई चोट लागे जस्तो छ हस्पिटल जानुपर्छ हिँड्नु संगीताजी बिस्तारै बिस्तारै हे भगवान बिस्तारै संगीताजी आया संगीताजी के भो तपाईलाई Oh
गुरु बिहान छ नि सगीदालाई भेटे थिए त्यो सुनिल छैन सुनिल त्यसले त आफ्नो प्रेमजाला फसाएर चुरी छ पारिछ नि ए गुरु अस्तित हमें हेरा खूब हाँचिस् आज चाल बौलिस दीदी बैला समाप्त मिचड़ा हो कि अब थपाउँछ चिच्याउनु पर्दैन के चिच्याउनु पर्दैन मलाई यो सुनसान ठाउँमा कसले पसन्द आउँछ गुरु म छोड को होस् त अर्जुन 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 ईमानदार को लागि राम हो बेईमान को लागि हराम हो पापी र बेईमानहरुको दुनियामा धर्म र ईमान को दियो बाल्न अन्याय र अत्याचारले ढाकेको संसारमा न्याय र शान्ति को बिकुल फुक्न आएको हुँ म पारीलाई हेरेर आकाश को गिद्धलाई बाढ हान्न जानेको छु मैले कुनै बेसारा नारी को इज्जतसँग खेल बाढ गर्नेको हात काट्न जानेको छु मैले समय धेरै खराब छ सोझो मान्छेको भलो भएको इतिहासमै छैन दुई टुक्रा कपडा लगाएर नहिँड्नु होला चोली र फरियाले आफ्नो जिउ ढाकेर हिँड्नु होला स्वास्नी मान्छेले आफ्नो सुरक्षा आफै गर्न सक्नुपर्छ यहाँ हरेक दिन अर्जुन जन्मिँदैनन् सौताको छोरो भए पनि मैले आफ्नै छोरो जस्तो गरी पालेकी छु अर्जुनले मैले भनेको मान्नै पर्छ अर्जुन त आज पनि झगडा गरेर आइस हैन म तलाई सोध्दै छु तलाई आमा मैले एउटा आपतमा परेको केटलाई बचाएको हुँ र म आइमेमाथि अन्याय भएको हेर्न सक्दिन राम्रो काम गरिस दुनियाँको ठेका तैले लिएको छस् हैन अब सबले तेरो पूजा गर्छन् हिरा देवी
की कुरा गरेकी तिमीले? तिमी चुप लाग। यो शहरको फुटपाथ केटीहरूलाई सती सावित्री बनाउने ठेका तैले लिएको छस्? सधैँ यो हुलिया लिएर कति दिन झगडा गर्दै हिँड्छस आमा र दाइ? आमा, एउटी केटीको छ छ जना गुण्डाले इज्जत लुटेको म त्यसै हेरेर बसौ? नामर जस्तो चुपचाप हेरेर त्यसै फर्कु? एउटा नेपाली हुनुको नाता पनि त छ मामा। अर्जुन, तैले मसँग मुख मुखै लागेर सवाल जवाब गर्ने आँट कसरी गरिस्? अहिलेसम्म तेरो बाउले त आँट गर्न सकेका छैनन्। कान खोलेर सुन, आइन्दा यस्तो समाचार सुन्यो भने त्यो भन्दा नराम्रो केही पनि हुने छैन। बन्दुकबाट निस्केको गोली र हीरा देवीको बोली एउटै हो, जुन फर्केर आउँदैन, बुझिस? अर्जुन! मालिक निसाब, हजुर निशानी माफ हुन्छ भने एउटा कुरा भनौँ भनौँ लागेर यो मुख चिलाएको पनि धेरै दिन भइसक्यो। 36% को दरले हिसाब किताब गर्दाखेरि हजुर बाउको जुत्ता र छोराको खुट्टा बराबर भएपछि केही न केही त सोच्नै पर्छ हजुर। समय खराब छ, छाडा छोड्ने जमाना छैन अहिले। नानीदेखि लागेको बानी छुचो मुख चलाइहाले, गल्ती भएदेखि माफ पाउँ। सुनिल, मलाई डर लागिरहेछ, कतै हाम्रो सम्बन्धलाई तिम्रो घर परिवारले स्वीकार दिने कि? के कुरा गरे कि सङ्गीता तिमीले? तिम्रो लागि घर परिवार त के, दुनियाँसँग लड्न पनि तयार छु म पनि त्यही चाहन्छु। तिमीलाई थाहा छ भोलि मेरो बर्थडे, भोलिको मेरो जन्मदिन म तिमीसँग बिताउन चाहन्छु। तर तिमीले पहिले किन नभनेको? भनिहालिन, पहिला तिमी मलाई यो भन, भोलि मलाई तिमी के प्रेजेन्ट दिन्छौ? तिमीलाई जे मन पर्छ। सुनिल, बैदार! हजुर। आज पनि अर्जुन घरमा छैन, मैले तँलाई त्यसको चियो गर भनेको होइन। अब चियो गर्ने होइन हजुर, 36% को दरले हिसाब किताब गर्दा लोग्ने मान्छेको ग्रह दशा कन्या राशिपट्टि ढल्किएपछि सब बर्बाद हुन्छ हजुर। सधैँ केटीहरूको इज्जत बचाउँदै हिँड्दा एक दिन फुटपाथको केटीसित लसपस भएर हजुरको इज्जत कर्कलाको पानी चाहिँ माटोमा मिल्न के बेर? फेरि यो कलियुगको केटीहरूको के ठेगान? हाम्रो अर्जुन बाबु जस्तो खाइलाग्दोलाई देखेपछि मरिहत्या हालिहाल्छन् नि हजुर। त्यसैले 36% को दरले बिहे गरिदिनु नै अति उत्तम। होइन, के भन्छ यो? हो हजुर, घोडाले बाटो बिरायो भने त्यसलाई लगाम लगाइदिनु पर्छ। बैदार, तिमीलाई हाम्रो परिवारको बारेमा बोल्न के को मतलब? तिमी चुप लाग, जे गर्नुपर्छ म गरिहाल्छु नि। 100% करेक्ट मम्मी, दाइको बिहे नगरी भाइको पालो पनि आउँदैन नि, होइन र? मम्मी, भोलि मेरो साथीको बर्थडे छ। के भयो त? मम्मी प्लिज, मलाई 4,000 रुपियाँ दिनुहोस् न प्लिज। सुनिल, तेरै पैसा खर्च नगर, कुबेरको भण्डार त रितिन्छ, तेरो बाउको 4 पैसा कमाइ छैन। बैदार, हजुर, यसलाई एकपटकलाई 4,000 दिनु। हस् हजुर, भइहाल्छ। Catwalk, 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 catwalk,
सके पाने मन मेरी माया लुता मोदल के मैले तिम्रो लागि हङकङबाट मगाएको माया तिमी बिना म आफ्नो जिन्दगीको कल्पना पनि गर्न सक्दिन सायद मलाई लाग्छ तिमी पनि म बिना बाँच्न सक्दिन होली माया तिमी अहिले जुन फ्याक्ट्रीमा मजदुर बनेर काम गरिरहेकी छौ नि भोलि त्यही फ्याक्ट्रीको तिमी मालिक नै हुँदैछौ र मेरो सारा सम्पत्तिमाथि राज गरेर बस्नेछौ हो सुनिल बाबु म जस्तो एउटा मजदुरलाई यति ठुलो सपना नदेखाउनुस् हामी मजदुरहरूले यति ठुलो सपना देख्ने कुनै अधिकार छैन सुनिल बाबु माया प्रेमले धनी गरिब केही भन्दैन प्रेम अमर छ संसारका हरेक प्राणीहरूलाई प्रेमको खाँचो छ म तिमीलाई आफ्नो जीवनसाथी बनाएर संसारका सब खुसी दिन चाहन्छु हो माया सुनिल बाबु म जस्तो एउटा मजदुरी गर्ने केटीलाई तपाईँको परिवारले कदापि स्वीकार्दैन तिमी धन्दा नमान माया तिमीसँग बिहे मैले गर्ने हो मेरो परिवारले होइन हेर माया बिहेपछि तिमी र म जापान सिङ्गापुर घुम्न जाउँला यो सब कुरा मैले मम्मीलाई गरिसकेको छु तिमी चिन्ता नगर भोलिको कुरा कसलाई के थाहा छ सुनिल बाबु भोलि तपाईँको मन पनि त बदलिन सक्छ के कुरा गरे कि माया तिमीले हेर माया तिमी मलाई विश्वास गर अब हामी एक भइसकेका छौ बिहेपछि तिमी मेरो घरमा गएर करोडौँ कि मालिक नै भएर बस्नेछौ यो घरमा कसैको राज चल्दैन सिर्फ मेरो हुकुम चल्छ अब तैले बिहे गर्नै पर्छ आमा मलाई बिहा गर्न मन छैन भने तपाईँ बेकारमा जबरजस्ती किन गर्नुहुन्छ तँलाई अझै बरा लिएर हिँड्न पुगेको छैन तैले आफ्नो भविष्यको बारेमा केही सोचेको छस् सुन मैले तेरो बिहेको कुरा मोहन विक्रमको छोरीसँग चलाएकी छु तैँले त्यो केटीसँग बिहे गरिस् भने तेरो मान बढ्छ इज्जत बढ्छ लाखौँको दाइजो हात पर्छ
यो तेरो भविष्य बनाउने बेला हो। मोहन विक्रम भन्सारका डाइरेक्टर हुन्। म बिहा जस्तो पवित्र सम्बन्धलाई सम्पत्तिको तराजुमा जोख्न चाहन्न। र अर्को कुरा आमा, गरिबको पसिना चुसेर कमाएको पैसा मलाई चाहिँदैन। म उनीहरूसँग बाँच्न सक्दिन। अर्जुन, तँ मेरो कुरा काट्छस्? म जवान भइसके, म आफ्नो खुट्टामा आफै उभिन सक्छु, त्यसैले मेरो बिहाको फैसला म आफै गर्छु। चुप लाग तँ। तेरो बाउ लिखुरे खान नपाएर सहर पसेका थिए गाउँबाट। आज हेर लवाई खवाई कस्तो छ। तँलाई के थाहा धनको बल कस्तो हुन्छ भनेर? हिरा देवी, बेकारको किन यो छाय झगडा? उसलाई अहिले बिहा गर्ने मन छैन भने भइहाल्यो त, छाडिदेऊ न, किन कर गर्ने? चुप लाग तिमी। मलाई केही पनि थाहा छैन। अर्जुनले मैले भनेको ठाउँमा बिहे गर्नै पर्छ, यो मेरो फैसला हो। हिरा देवी, तिमी चुप लाग। मसँग मुख मुखै लाग्ने होइन। अब छोरालाई बिहे नगर भनेर भड्काउने भयो होइन? अनपढ पाखेहरू जुन थालमा खाए त्यही थालमा थुक्छन् भन्ने कुरा साँचो हो रहेछ। गाउँबाट पोको बोकेर आएको दिन बिर्स्यौ तिमीले कि मेरो बाउको सम्पत्तिले पोल्यो तिमीलाई? अर्जुन, छिटो केटी हेर्न जान तयार भएर आइज। बाबु छोरा, तेरी आमासँग कसैको केही लाग्दैन, केटी हेर्दैन के फरक पर्छ र? तर एउटा कुरा सुन, केटी मन परेन भने ज्यान जाला बिहा नगर्नु। सम्पत्तिले केही गर्दैन छोरा, जिन्दगी भनेको हाँसेर बित्नुपर्छ। मेरो जस्तो रुन्चे हाँसो हाँसेर होइन। तपाईँहरूले मेरी छोरी हेरिहाल्नुभयो, लाखौँमा एक छे, तर कसैसँग आँखा जुदाएर बोल्दैन, लजालो छे। केटी हेरिहाल्नुभयो, यदि हजुरलाई केटी मन पर्यो भने बिहेको चिन्ता नगर्नुहोस्। हिङ नभए पनि हिङ बाँधेको टालु हुँ म। तपाईँहरूको इज्जत कसरी राख्नुपर्छ त्यो मलाई जम्मै थाहा छ। मेरो सालोले त मेरो छोरीको बिहेमा मोटरसाइकल दिन्छु भनेछ, त्यो भन्दा म कम्ती गरौँला त? इम्पोसिबल। तपाईँले हुन्छ मात्र भन्नुहोस्, दाइजोको बन्दोबस्त म मिलाउँला। मालिक निसाफ, 36% को दरले हिसाब किताब गर्दा यो सम्बन्धबाट हाम्रो कुल पुँजीमा पुरै 10,00,000 फाइदा हुन्छ हजुर। त्यसो भए यो बिहे पक्का भयो। भैदार हजुर, तिमी अहिले गएर पण्डितजीलाई बिहेको साइज जुराएर आऊ। हस्। शुभ काममा ढिलाइ किन? आमा, बिहा मैले गर्नुपर्ने हो। जोसँग मैले पुरा जिन्दगी बिताउनु छ उसको कुरा नबुझिकन म कसरी बिहा गरौँ? म एकचोटि केटीसँग कुरा गर्न चाहन्छु। ठिक छ छोरी। बाबुसित कुरा गर, जानुहोस् बाबु। Come on, darling, sit down. हेर्नुहोस्, न त म रूपले राम्रो छु, न मसित कुनै सिप छ। तपाईँ मसित बिहा गरेर किन आफ्नो जिन्दगी बर्बाद गर्न चाहनुहुन्छ? नो प्रब्लम, म पनि राम्रै छैन। सिपको नाम मात्र छन्, मलाई पानी तताउनु पनि आउँदैन। तर के छ, नोकर राखौँला, झन् आफूले केही पनि गर्नु पर्दैन, जिन्दगी बर्बाद होइन, सुखी हुन्छ। हेर्नुहोस्, तपाईँले कुरा बुझ्नु भएन, म अलिकति आवारा टाइपको केटा हुँ, मसित थुप्रै गर्लफ्रेन्डहरू छन्। तपाईँ यसरी जान जाने किन फेरि राम फाल्नुहुन्छ? त्यो त झनै राम्रो भयो, म पनि त्यस्तै फ्रेङ्क केटी छु, मेरा पनि धेरै बोयफ्रेन्डहरू छन्, तर अरूभन्दा तिमी धेरै राम्रो छ। मलाई लाग्छ हाम्रो सम्बन्ध धेरै राम्रो हुन्छ, तिमी प्ले बोय, म प्ले गर्ल। हेर्नुहोस्, तपाईँले आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ,
केही छैन डार्लिङ, जिन्दगीमा हजार धोकाहरू खाइसकेकी छु, अब एउटा धोकाले मलाई केही फरक पर्दैन। आई लभ यु। ठिक गरिस छोरा, तेरी आमाले तँलाई सम्पत्तिसँग साट्न खोजेकी थिए। मलाई थाहा छ बुवा, आमालाई छोराको भविष्यको कुनै मतलब छैन, खालि दाजुको चिन्ता छ। म कदापि त्यस्तो हुन दिन्न। हेर बाबु, जिन्दगीमा भोकै बस्नु तर पैसासँग आफ्नो इमान र स्वाभिमानलाई कहिल्यै बन्धक नराख्नु। यदि बेलैमा बुद्धि पुगेको भए आज मेरो लाचार स्थिति हुने थिएन। भगवान्ले ममाथि ठुलो अन्याय गरेको छ। मेरा आफन्त इष्टमित्रहरू, मलाई माया गर्नेहरू सबले छाडेर गए। आफ्नो सम्पूर्ण पुर्ख्यौली सम्पत्ति एउटी टुरीलाई जिम्मा लगाएर म सहरको रमझम हेर्न आएँ। सहरमा ज्ञानबहादुरले मलाई सहारा दिनुभयो। उहाँ मलाई असाध्य माया गर्नुहुन्थ्यो। म सोझो इमान्दार देखेर उहाँले मलाई आफ्नी छोरी जिम्मा लगाउनु भयो। तर दैवको लेखा, उहाँले पनि अन्याय गरेर यो संसारसँग विदा लिनुभयो। त्यस दिनदेखि म यो घरमा 52 भुस्सा 53 ठक्कर खाएर बाँचिरहेको छु बाबु। त्यसो त्यो गाउँमा हाम्रो आफन्त कोही छैनन् बुवा? ठिक, एउटी टुहरी बहिनी, हामी उसलाई साइली भनेर बोलाउँथ्यौँ। खै अब त छ कि छैन? यो सहर, त्यो कुरिनघाटको गाउँले मलाई ठुलो अन्याय गरेको छ छोरा। साइली फुफु, कुरिनघाट गाउँ यो दाइजो र बिहेको कचकचबाट बस्ने एउटै उपाय, कुरिनघाट। मुखिया, मुखिया, लाठीको पोइ। मेरो बाजेले यो गाउँको सबभन्दा राम्री केटी बिहा गरेको थियो। मेरो बाबुले पनि 3 ओटी सबभन्दा राम्री केटी बिहा गरेको थियो। म पनि यो गाउँको सबभन्दा राम्री चाँदनी बिहा गर्छु, किनकि यो हाम्रो पुर्ख्यौली चलन हो। आमा कसम, होली मेलामा चाँदनी हातमा हात काँधमा काँध मिलाएर यो दोर्जे राजासँग नाच्ने छिन्। चाँदनी मेरो वर्षौंको सपना हो। आज त्यो गधा दोर्जेलाई देखाइदिन्छु कि चाँदनी कस्ती छे भनेर। यो खाल्डोमा परेपछि मात्र थाहा हुन्छ नि त्यसलाई। ए जौहिर, उमाथि रुखमा बसेर हेर्नु पर्छ है। ओ दाई, दाई त्यो बाटो नआउनु, फेरि सायद राम्रो नपर्ला। अजीब सभा, यो गाउँमा पाहुनलाई स्वागत गरे तरिका थियो? खै को मान्छे होला त्यो? मलाई खाल्टोमा जाकेर कहाँ गएछ त्यो? त्यसले भेट्यो भने मलाई के गर्ने हो? हेर्दाखेरि त सोची देखिन्छ, काम चाहिँ उल्टो फुल्टो गरिदिरहेछ। हेर्दै बाघ जस्तो, जिउ पनि क्या लोभ लाग्दछ मोराको। पानी खराब भए पनि हेर्दाखेरि त राम्री रहेछ, बोलाउँ कि? केटी भएर कसरी पहिले बोलाउनु, फेरि पोथी बासी पो भन्ने हुन् कि? पहिलो भेटमै कसरी बोल्नु, चिन्नु न जान्नु, को हो को हो? अघि चाहिँ शान देखाएर हिँड्थ्यो, अहिले चाहिँ बोल्दैन, डर छिरुवा। डराएर भएन, फेरि यस्तो मौका कहिले आउला र? बोल्नै पर्यो। सुन्नुहोस् त, तपाईँको शुभ नाम के हो? चाँदनी। वाह, जति राम्रो मुहार त्यति नै राम्रो नाम। के म तपाईँलाई हृदय देखुन्ने यो नामले बोलाउन सक्छु? नाम बोलाउनकै लागि राखिन्छ नि, होइन र? हेर्नुहोस्, मेरो नाम अर्जुन, माथि साइली फुफूको आफन्त, काठमाडौँबाट आएको। ए साइली फुफू हो, तपाईँको घर पनि यतैतिर हो कि क्या हो? तपाईँलाई किन चाहियो? होइन होइन, त्यत्तिकै।
अर्जुन बौद्ध बस्ने रणबहादुरको छोरा। रणबहादुर दाईको छोरा अर्जुन यत्रो भइसकिस्? फुपू मैले तपाईँलाई कसरी चिने भन्नुहोस् त। आफ्नोले आफन्तलाई गन्धले पनि चिन्छ बाबु। बुवालाई कस्तो छ? सबै ठिक छ फुपू, झोला राखिदिनुहोस्, म एकचोटि गाउँ घुमेर आउँछु। साह्रै रमाइलो गाउँ रहेछ। गाउँ घुम्न त जा बाबु, यो गाउँमा सबैजना भगवान जस्तै छन्। तर एउटा राक्षस पनि छ, त्योसँग आँखा नजुदौ। तिमीहरू तात रगत भएको मान्छे, अन्याय सहन सक्दैनौ। त्योसँग मुख लाग्नु र सुतेको बाघलाई उठाउनु एउटै कुरा हो बाबु। को हो त्यो फुफु? आमा कसम, जबसम्म तैँले मेरो ऋण तिर्दैनस् तबसम्म तेरो छोरी मेरो रखाइ भएर बस्ने। एउटा कुरा ध्यान दिएर सुन, तिन महिनाभित्र तैँले मेरो ऋण तिरिनस् भने तेरो छोरीलाई यो दोर्जे राजाले रखेल बनाएर राख्छ। मुखिया हजुर, लाठीको बोइ हजुर लिएर हिँड्यो केटीलाई। यस्तो अन्याय सहेर बस्नु त पाप हो फुफू, यस्तालाई त सबैजना मिलेर गाउँबाटै धपाउनु पर्छ। हेर बाबु, यो गाउँमा सम्पत्तिको राज छ, यहाँ पैसा हुनेले जे गरे पनि हुन्छ। यहाँ कुनै धर्म छैन, कुनै कानुन छैन। यदि कानुन छ भने यही पैसावालाहरूको खल्तीमा छ। आमा कसम, त साह्रै राम्री छस् क्या। तँलाई मैले हजार पटक भनिसके, यति राम्री बनाएर नहि। हेर चाँदनी, आज तँलाई म सबैको अगाडि सिन्दुर हालिदिन्छु। यो दोर्जे राजालाई औँला उठाउने कोही छ? छैन छैन। यदि कसैले औँला उठायो भने आमा कसम त्यसलाई म मुला गिडे चाहिँ गिडिदिन्छु। इमानदारको लागि राम हुँ, बेइमानको लागि हराम हुँ। यदि रामेश्वरले गोस भने अर्जुन, अर्जुन मलाई चिन्छस्? म त जस्तोलाई राम्रोसँग चिन्छु। द्वापर युग र कलियुगको रावणको सिर्फ अनुहार फरक छ, व्यवहार एउटै रहेछ। है मुखिया हजुर, भन्दै त यसलाई म कहुँ भनेर। ए बाजी सोन, प्रणाम गर हाम्रो दोर्जे राजालाई। चिनिनुस्? हाम्रो दोर्जे राजा गर्जिनु भयो भने गाउँमा भुइँचालो जान्छ, भुइँचालो। हेर्नुहोस्, म त परदेशी मान्छे, यस्तो नियम कानुन पछि सिक्दै गरौँला। यस्तो रमाइलो मौकामा रिसाउनु हुँदैन। हिँड्नुहोस् मेलामा गएर नाचगान गरौँ। हिँड्नुहोस् हिँड्नुहोस्, चाउ चाउ आउनुहोस् आउनुहोस्।
फल को छहारी ने बने झनाना सपनी मा दिल का दिन आउछु भनाना म पनि आज हो कि भोलि डाँडाको जुन जस्तो भइसकेको छु यस गाउँमा दोर्जेहरू जस्ता राक्षसको चकचकी बढिराखेको छ जुन बेला जे पनि हुन सक्छ हेर छोरी तेरी आमा मर्ने बेलामा मैले वचन दिएको छु साधनीको बिहा नगरिकन म मर्ने छुइनँ भनेर यदि त्यो वचन मैले पुरा गर्न सकिनँ भने तेरी आमाको आत्माले शान्ति पाउँदैन छोरी बाबा तपाई मेरो लागि यत्रो चिन्ता किन लिनुहुन्छ छोरी बढेपछि हुन्छ नि बाउ आमालाई चिन्ता लाग्दैन कहाँ सजिलैसँग निदाउन सकिन्छ र छोरी तेरो खुसी भन्दा बढी यो संसारमा मेरो अरू के छ र तेरो खुसीको लागि मैले एउटा घर केटो पनि हेरेको छु उसले एसएलसी पनि पास गरिसकेको छ अरे पुलिसमा पनि जागिरे भएको छ अरे त्यही क्या त्यही पारी गाउँको मुखियाको छोरो भोलि उनीहरू तँलाई हेर्न आउँदैछन् यदि उनीहरूले तँलाई मन पराइदिए भने तेरो जिन्दगी सुखै सुखले बित्छ छोरी नमस्कार बसु न बरु बाटोमा आउँदा आउँदै अलिक ढिला भयो केही छैन तेरिका अब के त कामकै कुरा गरिहालौ न मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु कसो त ए छोरा त्यसो भए सबभन्दा पहिला कन्या हेरौ न त्यसपछि अरू कुरा अगाडि बढाउला हस् चाँदनी चिया लिएर आऊ त बाबु ए
केटी त लक्ष्मी जस्तै छिन्। कसो त छोरा? अच्छु हत्तरीका होइन हजुर, केटी चाहिँ हामीलाई मन पर्यो। त्यसो भए साहित कहिलेको जोराउँ त? खै साहित साहित्यमा किन आत्तिनु भएको? पहिला यसो कामको कुरा गरौँ न, बिहे कसरी गर्ने हो? ऊ हाम्रा तल्ला घरको छोराको बिहामा त पानासोनिक रेडियो, त्यो के भन्छ एचएमटी घडी, त्यो ब्ल्याक एन्ड व्हाइट कालो आउँछ नि त्यो टिभी, घाग्री खड्कुला त कति हो कति, फेरि त्यसमा पनि जमाना अनुसार त चल्नै पर्ला नि कि कसो? मैले त्यत्रो पढेको छु, यो घाँटीमा झुन्ड्यो भने साङ्लो पनि चाहियो नि। ए हो त नि हजुर, एउटा छ नि त्यो अहिले आएको चलन छ नि हजुरको, त्यो घाँटीमा लाउनको लागि एउटा सानो सानो सुनको सिक्री चाहियो नि हजुर। काजी साहब, मुसँग जे जति सम्पत्ति थियो त्यो सबै छोरीको आमाको उपचार गर्दा गर्दै सकियो। अब मुसँग सम्पत्ति भनेको यही एउटा घर र मेरो इज्जत मात्रै बाँकी छ। म त्यत्रो सम्पत्ति कसरी दिन सक्छु? म त हजुरका छोरालाई छोरी मात्रै दिन सक्छु काजी साहब। ए सुबेदार, तिमीले हामीलाई के ठानेका छौ? यदि यो सब गर्न सक्दैनौ भने तिमीले हामी जस्ता जिम्मालहरूसँग कुटुम्ब जोड्ने के सपना देखिराखेका छौ? हेत तेरिका, बिहान बिहानै साहित्यै बिग्रियो होइन, कस्ता माग्नेका घरमा केटी हेर्न आइएछ? ए हिँड जाउँ। ए बा, केटी त राम्रो थियो नि, आछु। होइन कस्तो गोफले मोर रहेछ यो, होइन के केटी राम्री छ भन्दैमा रूप चाट्नुहुन्छ? हिँड जाउँ। के बा? होइन के भन्छ यो? यो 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 गिलास के गर्ने? अब के गर्ने भन्नु नि, अर्थो केही पनि पाइएन, एक गिलास भए पनि लिएर जाउँ। कहिले दुई चार रुपियाँ त आउँछ कम से कम, गधा गोफले मोरो। केटी राम्रो छ भन्दा रुख साट्नु हुँदैन, कस्ता मान्छेको घरमा केटी हेर्न आइएछ? लाउन नि के भयो? माफ गर्नु होला, मैले जानी जानी गरेको होइन। ओम नमम नमम ओम नमम दक्षिण काले भद्रकाले ओम नमम ओम नमम ओम नमः शिवाय ओम नमः शिवाय ओम शंकर कालिके भद्र। महाराज घोर समस्या घोर समस्या घोर अपराध घोर अन्याय। बालिके मत्रिकाल दर्शी योगी महाराज, संसार का नेता अभिनेता राजा महाराजा मेरे दर्शन को लागि भौतारिन्छन्। मैले तेरो समस्या बुझी सके बालिके, मैले तेरो समस्या बुझी सके। म तेरो गाउँमा सबैको उद्धार गर्नको लागि आएको हो बालिके, तेरो भाग्य छ म त। समस्या ही समस्या, समस्या ही समस्या। निधारमा पीडालु रखेपछि कै पेडा खान पाइन्छ बालिके? सब बर्बाद। के बर्बाद छ महाराज? तेरो हस्तरेखाले बताइरहेको छ बालिके, पूर्वमा शनि, पश्चिममा राहु, उत्तरमा केतु, दक्षिणमा धूम्रकेतु। तलाई 7:30 को दशाले चुर्लुम्म डुबाइसकेछ बालिके, सब अन्धकार छ। यस्तो भयो भने के हुन्छ बाबा? कुनै पनि मान्छेलाई 7:30 को दशाले छोयो भने उसको घरको मुलीको मृत्यु हुन्छ। तेरो हस्तरेखाले तेरो बाउको मृत्यु बोलाइरहेको छ बालिके। बाबाको मृत्यु। ओम शिवाय ओम शिवाय ओम शिवाय ओम। परन्तु बालिके, यसको पनि एउटा उपाय छ,
यस्तो अनिष्ट चाँडो भन्दा चाँडो हुने योग देखेको छ। यस्तो अवस्थामा घरको मुलीसँग अलग बस्नु पर्दछ। अब यसको एउटै मात्रै उपाय छ बालिके, त्यो हो तेरो बिहे। तर बाबा म कोसँग बिहे गरौँ? सबैजना दाइजोकै कुरा गर्छन्, हामी दाइजो दिन सक्दैनौ। मूर्ख बालिके, बिहेको लागि तेरो दुला तेरो अगाडि छ। मेरो अगाडि? खै कहाँ बाबा? मूर्ख बालिके, मेरो कुरा आँखा बन्द गरेर कान खोलेर सुन। तेरो गाउँमा एउटा सहरिया केटो आएको छ, त्यो केटोलाई आफ्नो बसमा पार। मैले त्यसको पनि हात हेरिसके बालिके, तेरो जन्म लगन र उसको जन्म लगन मिल्दो जुल्दो छ। त्यो सहरिया केटो बाहेक तेरो लोग्ने यस धरतीमा अरू कोही छैन। अब म अन्तर ध्यान भए बालिके, अन्तर ध्यान भए। बाबा बाबा अन्तर ध्यान हुनुभयो? सहरिया केटा कहाँ गएछ त्यो सहरिया? अब बाबाले भनेको कुरा मैले भन्न पाइनँ भने त बर्बादै हुने भयो। हे भगवान्, हे भगवान् यहाँ पो रहेछ। धन्यवाद भगवान्, जय होस् बाबा, मेरो ग्रह दशा काटिदेऊ। बाबाले त बिहे गर्नुपर्छ भन्नुभएको छ, तर म कसरी भनौ? जे पर्ला पर्ला, तिमी र म बिहे गरौ, अब चाहिँ भन्छु भन्छु। बोल्दा पनि बोल्दिन, कतै मेरो नाटक त थाहा पाएन यसले। कस्तो घमण्डी मान्छे, फर्केर पनि हेर्दैन, यस्तो टिमुर्केसँग कसरी कुरा गर्ने? हे भगवान् म के गरौँ? के भो? आया। फेरि के भो? खुट्टामा काँडा भिज्यो। काँडा? खोइ त काँडा? कहाँ छ काँडा? त्यहाँ हो त, यहाँ बिजेको छ काँडा। नौटङ्की।
चांदनी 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 के भयो चांदनी एउटा कुरा ध्यान दिएर सुन भाइ हो पानीमा डुबेर बेहोस भएको मान्छेलाई मुखले अक्सिजन दिनुपर्छ रातभरि सुत्न सकिन त्यसैले दिलको जवाफ माग्न आएको दिलको जवाफ दिलले नै दिन्छ अर्जुन बाबु होइन भने मेरो दिललाई नै सोध्नुहोस् न म तिम्रो दिलको भाषा कसरी जानु म त तिम्रै मुखबाट सुन्न चाहन्छु सुन्नुहुन्छ म पनि रातभरि सुत्न सकिन को पर्नुहुन्छ तपाईँ मेरो किन यसरी अर्काको दिल चोरेर लैजानु भयो किन जवाब दिनुहोस् सुटुकाएर यसरी अर्काको दिल चोरेर लैजाने चोर हो तपाईं मलाई थाहा थियो चाँदनी तिमी पनि सुत्न सकिनौ म पनि सुत्न सकिन किनकि मेरो मन तिमीले र तिम्रो मन मैले चोरेको थिएँ म तिमीलाई सधैँ मेरो मनभित्र राख्न चाहन्छु तर तपाईँले बाचा गर्नुपर्छ अर्जुन बाबु म तिमीलाई बाचा गर्दिन म त्यो धरतीलाई साँची राखेर त्यो जुन तारालाई साँची राखेर बाचा गर्छु म तिमीलाई माया गर्छु अर्जुन बाबु दोर्जेलाई मन परेको कुरा पहिले मागेर हात पार्छ भएन भने दोर्जेले लुटेर भए पनि हात पार्छ चाँदनी राई कसैले माया गर्छ भने मात्र दोर्जेले माया गर्छ यता सुन त्यो बिचमा कोही आयो भने सम्झि त्यो गयो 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 मेरो चाँदनीसँग आँखा जुदाउने त्यो परदेशीसँग गएर भन्दे यो दोर्जेको इलाका हो भनेर जात्रा पछाडि पनि हजुर दुवैको भेट भएको थियो पुचार घर साइलीको त आफन्त पो हो अरे हजुर चाँदनीसँग आँखा जुदाउनेको म आँखा बोरिदिन्छु र अरू कसैले चाँदनीको कुरो काट्यो भने म त्यसको जिब्रो थुतिदिन्छु चाँदनी सिर्फ दोर्जेको हो मात्र दोर्जेको र अरू कसैको हुनै सक्दैन चाँदनी तिमी सिर्फ मेरी हो सिर्फ मेरी तिमीलाई पाउँदा म आफूलाई साह्रै नै भाग्यमानी मान्छे ठान्छु किनकि म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ म पनि हो अर्जुन बाबु म त रात दिन तपाईँकै कल्पनामा डुबिरहन्छु के गरी तपाईँबाट अलगिनु पर्यो भने म त के कुरा गरे कि चन्द्रमा र चाँदनी पनि कहिले अलगिन सक्छ र त्यो त हो तर तर सर के होइन चाँदनी तिमीलाई मबाट कसैले पनि अलग्याउन सक्दैन जस्तै सुकै समस्या आइपरे पनि भगवान्ले दुई हात खुट्टा दिएका छन् पौरख गरेर खुवाउला आखिरी दुई पाखुरा के कामको लागि दुईटा होइन अर्जुन बाबु अब तपाईँको दुःख सुखमा साथ दिने चारवटा पाखुरा भइसके
ओइ मलाई दोर्जे राजा भन्छन् एउटा दाबमा दुईटा खुकुरी रहन सक्दैन त्यो त तलाई पनि थाहा होला त्यो त राम्रोसँग थाहा छ तर खुकुरीमा खिया लाएपछि त्यसलाई दाबैबाट निकालिन्छ त्यो पनि राम्रोसँग थाहा छ जे भन्नु छ सिधा भन्नुस् सिधा भन्ने हो भने परदेशी बाबु मेरो चाँदनीबाट आफूलाई अलग राख ज्वरो गाडिसकेको बिरुवालाई उखल्न गाह्रो हुन्छ दोर्जे चाँदनी मेरी भइसकी हामीले सँगै जिउने सँगै मर्ने बाचा गरिसकेका छौँ के बुझिस् केटाकेटी कुरा नगर दोर्जे राजा हो म दोर्जे राजा मलाई नसोधिकन यो गाउँमा बादल पनि गर्दैन बुझिस् एउटा कुरा याद राख मैले चाँदनीसँग बिहा गर्ने फैसला गरिसकेको छु त्यो त तेरो सपना मात्र हो मलाई लाग्छ त सपना देख्दा देख्दै मर्छस् तेरो भाग्य बलियो रहेछ र बाँचिस दोर्जे घोरमा आएको स्यालको होइन बाघको शिकार गर्छ बाघको बुझिस् त पनि एउटा कुरा याद राख दोर्जे सयवटा कुकुर मिलेर पनि एउटा बाघको शिकार खेल्न सक्दैन शैली जसको जिउँदोमा भाग्य लेखेको हुँदैन त्यसलाई के धम्की दिनु तर तेरो घरमा बस्ने त्यो भत्तुवालाई सम्झाइदे दोर्जे राजा आगो भयो भने यो संसार एक मिनटमा खरानी हुन्छ आजसम्म जे भयो भयो तेरो घरको भत्तुवा यो दोर्जेको माटोमा नपरोस् नत्र सालेलाई मुला गिडे चाहिँ गिडिदिन्छु बुझिस् आमा कसम यमराजले कसैलाई लान चाह्यो भने औषधिले रोक्ला तर यो दोर्जेले लान चाह्यो भने स्वर्गमा नर्कमा लान्छ नर्कमा बुझिस् फुफू यसरी किन टोलाउनु भएको बाबु त दोर्जेसँग किन जोरी खोज्छस् हेर त आफ्नो बाटो हेर आफ्नो काम गर त्योसँग मुठभेडी नगर न हेर अर्जुन तैँले मलाई फुफू भन्छस् भने त्यसको मुखै नहेर हेर चाँदनी तलाई म अन्तिम पटक भन्दैछु त्यो सहरिया केटोसँग उठबस छोडिदे यदि त मेरो भइरहेछ भने म अरू कसैको पनि हुन दिन्न र तँलाई समाजको अगाडि मुख हेर नहुने बनाइदिन्छु आमा कसम यदि तँलाई बाउको इज्जतको माया छ भने मैले भनेको खुरको मान नत्र सदा मुख छोपेर हिँड्नु पर्ला मैले किन मुख छोप्नु पर्यो त नै मुख छोपेर हिँड्न आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस् हजुर ऐना हेर्नुहोस् हजुर लट्ठीले नकुटिकन सर्पा कहाँ मर्छ र तैँले ठिक भनिस् यो कुरा सुखदार लगाएर भन्नुपर्छ त्यसपछि त्यो सालेको हात खुट्टा पाचिदिनुपर्छ सुधार तिमी यहाँ के खुकुरी उध्याएर बसिराखेको वहाँ हाम्रो गाउँको इज्जत सब बर्बाद भइसक्यो थाहा छ तिमीलाई के भयो दोर्जे राजा के भएन भन्न तिम्रो छोरी चाँदनी त्यो सहरिया भत्तुवासँग पल्केकी छ थाहा छ तिमीलाई के अरे हो सुधार अब हामी गाउँले अरूको अगाडि मुख कसरी देखाउने हाम्रो त नाक छ नि नाक नाकै काटियो यो कुरा साँच्चै हो दोर्जे राजा नपत्याए आफ्नै आँखाले हेरे भइहाल्छ आमा कसम अब यसरी चुप लागेर बसेर हुँदैन त्यो सहरिया डाकालाई डाँडा कटाउनु पर्छ नत्र हाम्रो गाउँको इज्जत सब स्वाहा हुन्छ अर्जुन बाबु यसरी लुकी लुकी अब कति दिन भेट्ने भोलि गाउँले थाहा पायो भने नराम्रो ठान्छन्
झन बाबाले थाहा पाउनु भयो भने त बर्बादै हुन्छ। अब हामीले हाम्रो कुरा बाबालाई भन्नु पर्छ। तिमी भन्न नमान चाहदैन, म अहिले नै गएर तिम्रो बुवासँग कुरा गर्छु। के भाते मसँग के कुरा गर्छस्? म तसँग कुरा गर्छु। चाहदैन लगाएर राखेकी छस्? तैले यी सहरिया गुन्डाहरूलाई चिनेकी छैनस्? यी त आफ्नो स्वार्थ पुरा गर्न आएका, आफ्नो स्वार्थ पुरा गर्छन् सहर फर्किन्छन्। ए सहरिया भाते, त हाम्रा गाउँ घरका सोझा साझा केटी फकाउन त निकै सिपालु रहेछस् होइन? हो, म सहरिया हुँ, तर सबै सहरिया स्वार्थी हुँदैनन् र मलाई कुनै जाल पनि बुन्नु छैन। म त बस चाँदनीलाई माया गर्छु। मेरै अघिल्तिर आएर लामा लामा भाषण छाड्छस्? तैले मलाई चिनेको छस्? म पल्टनमा हुँदा कस्ता कस्ता दुश्मनहरूलाई पनि पुरुक पुरुक ढाल्थे, तलाई म छाड्छु? यही खुकुरीले गर्छु। बाबा, जस्तै दुःख कष्ट परे पनि मैले अर्जुन बाबुसँगै जिउने बाचा गरिसकेकी छु। यदि तपाईँ उहाँलाई मार्न चाहनुहुन्छ भने पहिले मेरो लासमाथि कुल्चिनुहोस्। वाह छोरी, वाह, अब त मेरी सिँगाने छोरी पनि ठुली भइछ। यत्रो वर्षसम्म बाबुले गरेको मायालाई बिर्सिएर बाबुको भन्दा बढी माया यो सहरिया गुन्डाले गर्छ भनेर तैँले कसरी पत्याइस् भन् त? एक दिन अवश्य यसलाई तँलाई धोका दिन्छ, मेरो वचन तँलाई गला लाग्छ। छोरी भन्न त भन्थे छोरी ठुलो भएको कुरा बाबु आमालाई थाहा हुँदैन भनेर, यो कुरा सत्य रहेछ। यसले तँलाई धोका दिन्छ छोरी, तैँले रोजेको बाटो गलत छ छोरी। आइज घर। ओम कुरिन घाटको सेरो फेरो, अब चाँदनी मेरो, त्यो सरिया भतुवाको माया प्रीति स्वाहा। मुखिया हजुर, लाठीको पोइ हजुर, त्यो सरिया साँडेलाई सहरतिर धपाऊ। स्वाद कस्तो हुन्छ भन्दे त? लाठीको पोइ मुखिया, लाठीको पोइ हजुर, आज मलाई रिस उठेन, रिस उठेको भए त्यसको म टुक्रा टुक्रा गरिदिन्थे।
अर्जुन बाबु कहाँबाट आइस? तपाईलाई मैले सारा गाउँभरि खोजिसके, कहाँ जानु भएको? कमसेकम घरबाट हिँड्दाखेरि यसो खबर गरेर हिँड्नु पर्छ नि। उहाँ बुवा सिकिस्त बिरामी हुनुहुन्छ, तपाईलाई केही वास्ता छैन? बुवा बिरामी के भयो रे दाइलाई? खै के भयो के भयो? 36% को दरले हिसाब किताब गर्दाखेरि चाहिँ उहाँको चाहिँ मिति पुग्या जस्तो छ। अब माथिबाट नै निम्तो आइसकेपछि तपाईँ हामीले रोकेर रोक्न सकिन्न क्या रे, होइन र? फुफु म घर पुगेपछि चिठी लेखौँला नि। बुवाले के हुन्छ मलाई चाँडो खबर गर हे बाबु। मुखिया हजुर तोर्मे हजुर ठिकै छौ हजुर लाटीको पोइ हजुर साला कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगेछ। अब चाँदुनी मेरो बाहेक अरू कसैको पनि हुन्न। मुखिया लाटीको पहिला सुनाइदे त, अब दोर्जेले बिहा कसरी गर्छ? अघि अघि दोर्जे राजा, पछि पछि पञ्चे राजा। दोर्जे राजा बखुला र घोडा माथि जन्तीको लामो ताती, त्यसपछि त लाटीको पै यदुनाको पानी त्यो दुनामा हाल, दुला दुलेको बिहा भइहाल। सुनिस् त लाटीको पै। मैले तिमीलाई सधैँको लागि छोडेर जान लाग घर। अर्जुन बाबु सहरियाहरू धोकेबाज हुन्छन् भन्थे, कतै तपाईँले पनि मलाई बिर्सनु त हुन्न? यो के कुरा गरेकी तिमीले? तिमीलाई म प्रति विश्वास छैन र? तपाईँकै विश्वासमा त बाँचिरहेकी छु अर्जुन बाबु, तर पनि तपाईँ बिनाको दिनहरू खाइ कसरी बित्छ? हिजोसम्मको यो स्वर्ग जस्तो गाउँ भोलिदेखि काली लाग्दो हुनेछ। मैले आफू र आफन्तलाई भन्दा बढी विश्वास तपाईँलाई गरेकी छु अर्जुन बाबु। मान्छेको मन त हो अर्जुन बाबु, जता डुलायो त्यतै डुल्छ। हुन त भोलिको दिनमा म जस्तो केटीसँग कसरी जीवन बिताउने भनेर प्रश्न आउला। त्यतिखेर यो अभागिनीले गरेको मायालाई चाँदनी। हो अर्जुन बाबु, अब म तपाईँ बिना बाँच्न सक्दिनँ। यदि तपाईँले मलाई बिर्सनु भयो भने म आफूले आफूलाई माफ गर्न सक्दिनँ। तर म यो संसारलाई बिर्सन सक्छु, तर तपाईँलाई बिर्सन सक्दिनँ। जान नचाहेर पनि जानुपर्ने बाध्यता छ मसँग। एउटा छोरा हुनुको कर्तव्य पनि त पुरा गर्नु पर्यो मैले। तर तिमी धन्न नमान चाहदिनी, म तिमीलाई यसरी जीवन र मृत्युको दोसाधमा छोडेर जान चाहन्न। मान्छेलाई चिनो दिएर पठायो भने सम्झेर आउँछ भन्छन्। यदि तपाईँले पनि मलाई बिर्सनु भयो भने यो रुमाललाई चिनो सम्झेर एकपटक मात्र भए पनि भेट्न आउनुहोला। आफ्नो भाग्यमा विश्वास गर चाहदैन, जाने मान्छेलाई रोएर होइन
हाँसेर बिदाई गर्नुपर्छ। तिमी अब चिन्ता नगर, म छु नि। हो, अब तिमी मेरो घरको बुहारी बनेर भित्रिन मात्र बाँकी छ। सुनिल बाबु, माया र प्रेममा मान्छे अन्ध हुन्छ भन्छन्, कतै तपाईले मलाई अन्ध। प्लिज प्लिज माया, त्यसो नभन। म तिमीलाई सधैँ खुसी भएको मात्र हेर्न चाहन्छु। आई लभ यु माया। सुनिल बाबु, हजुर हजुर, यो मनमा भयो नि।
परी जस्तो तिम्रो रूपा परी जस्तो तिम्रो रूपा मोहनी लाग्यो नजर को घायल छु म पागल छु म पुजारी तिम्रै हु प्यारीको सेको आँखैमा आउँछ झलला हीरा देवीजी तपाईहरुसँग सम्बन्ध राख्न त म जहिले पनि तयार छु तर जहाँसम्म तपाईको छोरोको कुरो छ त्यो मैले केही बुझ्न सकेन यदि तपाईहरु राजी हुनुहुन्छ भने मेरो तर्फबाट कुनै प्रब्लम छैन हजुरले धन्न मान्नु पर्दैन अर्जुनलाई घरमा त आउन दिनुस् मैले बोलेको कुरामा हजुरलाई के को चिन्ता आमा अर्जुन तैले मेरो इज्जत बर्बाद पारिस हैन तले कले घर छोडे जा भने आमा म हाम्रो पुर्खौली गाउँ गएको त हो नि हेर अर्जुन मलाई के पनि थाहा छैन मैले तेरो बिहे उहाँको छोरीसँग गर्दिने फैसला गरिसके तले कसले गाउँमा जा भने त्यो कुरा कमजोरीमा के छोड गइस एउटा कुरा याद राख्नुस् आमा हामी नेपालीको जिन्दगी उकाली ओराली कुना कपचरा र हिमाल र तराईको छातीमा छ तपाई घरमा बाघ पालेर राख्नुहुन्छ जंगलमा किन खोज्नुहुन्छ पहिले घरको बाघलाई गोली चलाउनुस् बेकारमा मेरो जिन्दगी सम्पत्तिसँग किन साट्न खोज्नुहुन्छ म उहाँको छोरीसँग बिहा गर्दिन उहाँकी छोरीसित नगरे कोसित गर्छस् ए मूर्ख आमा जोसँग मेरो मन मिलेको छ आत्मा मिलेको छ जसलाई म हृदय देख्न चाहन्छु उसैसँग हुन्छ मेरो बिहा मेरो कुरा काट्ने कोसिस नगर म तेरी आमा हुँ मेरो अनुमति बिना यहाँ सिनको पनि हल्लिँदैन बुवा बुवा ओहो अर्जुन आइपुगिस् त बुवा तपाईँलाई के भयो मलाई केही भएको छैन त तर तपाईँ त बिरामी यो सब तेरी आमाले तेरो बिहेको लागि रचेको नाटक हो छोरा कहिले आउला र बिहा गरौँला भनेर आमा बाहिर जन्ती लिएर बसिरहनु भएको छ गर्नु त बिहे गरेर तँलाई के फरक पर्छ र हिजोसम्म पर्दैन थियो बुवा तर आज पर्छ मैले तपाईँको पुर्खौली साथी भीमबहादुर काकाकी छोरी चाँदनीलाई बिहा गर्ने वचन दिएको छु यो त खुसीको कुरा हो छोरा त धन्न नमान यसको पनि उपाय छ अब चाँदनी अवश्य यो घरको बुहारी बन्ने छिन् सुनिल बाबु म बर्बाद भए सुनिल बाबु गर्भवती अनि के भयो त के पेस्की चाहियो सुनिल बाबु सुनिल बाबु यो यो तपाईँ के भन्दै हुन्छ सुनिल बाबु मैले के भन्नु पर्यो के तेरो गर्व स्वीकारु म सुनिल बाबु के तपाईँले बिर्सिनु भयो आफूले गरेका बाचाहरू एउटी सोझी केटीलाई आफ्नो माया जालमा फसाएर आलपत्र पार्न खोज्दै हुनुहुन्छ तपाईँ मुखमा ज्याए त्यही नबोल म को उचिने कि सास थानकोटको डाँडा नदेख्ने आइमै जापान र सिङ्गापुर घुम्न जाने सपना देख्छे ए बैदर सम्झ यसलाई तँलाई नकटरी रुक्क भनेको मान तँलाई पैसा चाहिन्छ भने बरु हामी दिउँला 36% दरले हिसाब किताब गर्दा तेरो यो पेटभित्रको पाठो फालेर अर्कैसित पहिला जानु नै तेरो कल्याण हुन्छ तँलाई नकटरी कसको कसको पाप बोकेर आएर हाम्रो मालिकलाई भेडाउन खोज्ने त निक्ले तिमीहरू गाउँलेहरूको यही एउटा त कमजोरी छ एउटा पैसावाल मान्छे अगाडि आएर हाँसिदियो भने सम्पत्तिको लोभमा पछि पर्छ ए बैदा हजुर 2000 दिएर पठाइदियो यसलाई मलाई नछोड्नु सुनिल बाबु
एउटा कुरा याद राख्नु सुनील कुमार थापा जी, ढुङ्गालाई पाल्नु भन्दा अगाडि विचार पुऱ्याएर पाल्ने गर्नुस्। कहिले काहीँ त्यही ढुङ्गा देउता पनि हुन सक्छ, बुझ्नु तपाईँले? देउता रे, 36% को हिसाबले देखाइदिउँ म तलाई, के हो देउता? हाम्रो मालिकको कारखानामा आएर साउनी भन्न आएकी मलाई 36% को हिसाब लगाएर मैले निकाल्न जान्छु। दरले हिसाब गर्दा कहिले यहाँबाट निस्किनु नै कल्याण हुन्छ, नत्र हाम्रो मालिकले हिसाबको ढ्याके ब्याज पटनीमा परिस भने नि अनि चाल पाउलिस। यहाँबाट जान्छ कि जान्नस्? मलाई बचाउनुस् काजी साहब, इनहरू बाबुहरूको अन्यायबाट मलाई न्याय दिलाउनुस्। काजी साहब मलाई बचाउनुस्। काजी साहब, यो बाबुहरूको अन्यायबाट मलाई न्याय दिलाउनुस्। मलाई सुनिल र तेरो सबै कुरा थाहा छ, त सालले आफ्नो औकात बिर्सिस्, तैँलाई कारखानाबाट निकाल्ने लखेर तैँलाई कसरी कारखानाबाट निकाल्छस्? आइन्दा यिनलाई कारखानाबाट निकाल्ने या यिनको अधिकार खोज्ने धम्की दिस् भने म तँलाई यो संसारबाट निकालिदिन्छु, के बुझिस्? तर अर्जुन बाबु, एउटा कुरा 36% दरले हिसाब गरेर याद गर्नुहोस्। यो कारखानामा मालिक हिसाब हुनुहुन्छ, सानो काजी साहब हुनुहुन्छ, तपाईँ एक्लोको आवाज कसैले सुन्नेवाला छैन यहाँ। यो म एक्लोको मात्र आवाज होइन बैदार, यो नेपालको लाखौँ लाख मजदुरको आवाज हो। यदि तिमीहरूको अन्याय र अत्याचार यो फ्याक्ट्रीमा यसै गरी बढ्दै गयो भने एक दिन यो फ्याक्ट्रीको सम्पूर्ण मजदुरहरूले राको जुलुस निकालेर सडकमा उत्रिनेछन् र यसको नायिकाहरूको हेर्न हुनेछु। तिमी चिन्ता नगर माया, यो तिम्रो मात्रै समस्या होइन, यो नेपालको लाखौँ लाख मजदुरको समस्या हो। इधरै बनाउँदाहरूलाई के थाहा? मजदुर भएन भने मालिक पनि हुँदैन भनेर मैले जानेर होस् या अन्जानमा महिलाहरूको हितको लागि मैले आफ्नो जिन्दगी समर्पण गरिदिएको छु। तिमी चिन्ता नगर, म तिमीलाई तिम्रो अधिकार दिलाएरै छाड्छु। एउटा गरिब मजदुरको जिन्दगीसँग खेलवाड गर्छस्, तेरो पैसाले मानिसको जिन्दगी खरिद बिक्री हुन्छ भन्ने ठानेको छस्, भोलि तेरो सन्तानमा, तेरो परिवारमा, तेरो आफन्तमा कसरी यसरी बर्बाद गरेर छोडिदियो भने मेरो पर्सनल जिन्दगीमा हस्तक्षेप नगर्नुहोस्। मैले उसलाई जिन्दगी चलाउनु पुग्ने पैसा दिन्छु भनेको छु। पैसाले मात्रैको मान्छे एउटा गरिबलाई तेरो दयाको भिख होइन, उसले पसिना र मेहनतले कमाएको पैसा प्यारो हुन्छ। यदि तैँले त्यो केटीलाई स्वीकारिनुस् भने तैँले म भन्दा नराम्रो मान्छे भेट्ने छैनस्, बुझिस्? के बुझिस्? मैले भनेको थिएँ नि, यी सहरबाट दाइले चिठी पठाउनु भएको रहेछ, लेख्नु भएको छ मेरी बुहारी चाँदनीलाई सहर पठाइदिनु भनेर। भन्देऊ तिम्रो दाइलाई हामी गरिबको इज्जतमाथि खेलबाट नगर्नु भनेर, छाड्दो हामीलाई, हामीलाई यही गरिबी नै प्यारो छ। ती सहरका ठुल्ठुला महल र सम्पत्तिको सपना देख्नु छैन। शिवदार दाई, तपाईँलाई कसले भड्काएको जस्तो छ, मेरो अर्जुन धोकेबाज भएको भए किन यसरी चिठी लेख्थ्यो? हेर्नुहोस्, उसले चाँदनीलाई असाध्यै माया गर्छ, मैले भनेको मान्नुहुन्छ भने चाँदनीलाई आजै सहर पठाइदिउँ, यो पनि त मेरो छोरी हो नि। बिन्ती दाई,
मेरी जिम्मा में चाँदनी सर पठाईदिन दाई के चाँदनी को भविष्यसंग खेलवाड़ कर दौला तो उसके चाँदनी छाड़े सर जान थो उसको बुआ बिराम भर मत जानुपरिक दाई आज अर्जुन बस पार्क में लाने मेरे बिंती दाई चाँदनी सर पठाईदे मैं भाने मानस दाई मेरे बिंती दाई मेरो लागि त के पनि चाहिँदैन बस उसको खुशी भए पुग्छ छोरी त के भन्छस् यसले जान्छु भन्छ भने पठाइदिन्छु साहिले एउटा कुरा ख्याल राख मैले सामै दुःख गरेर भए पनि यसलाई सुखमा हुर्काएको छु यसले दुःख नपाओस् दाई तपाईं यसमा चिन्तै नगर्नुस् चाँदनी केटा हट्टा कटने छ तलाई जसरी भए पनि पालिहाल्छ मैले सुनेकी छु घरमा सबैजना देवता जस्तै छन् रे सौतिनी सासु अलि जाति छैनन् रे चाँदनी त सुबेदार दाईको मात्र छोरी होइनस् यो गाउँकी छोरी होस् छोरी मान्छेले हक र अधिकार मागेर पाइदैन खोसेर लिनुपर्छ हेर शहर को ठाउँ यताउता नजानु तलाई बस पार्क लिन आउँछु भनेको छ अर्जुन डाडा नमर्दहरु चाँदनी गाउँ छोडेर शहर गइरहे हैन तिमीहरुले थाहा पाएनौ मुखिया तिमीहरुले मुखिया भयो आमा कसम चाँदनी यो संसारको कुनै कुनामा भए पनि यो दोर्जेले मात्र बिहा गर्छ मात्र दोर्जेले बिहा गर्छ बुझौ तिमीहरुले शहरमा दिनेशलाई चिट्ठी लेखेर चरी को पकेटा काट्न भनिदे कत त्यसले फेरि उड्न नपाओस् बुझौ तिमीहरुले कुरिन घाटमा मन पराएर बिहा गर्छु भनेको केटी थियो नि ऊ चाँदनी चाँदनी आमा नछु मलाई त जस्तै गवार केटीलाई म बुहारी मान्न सक्दिन अर्जुन तैले यो सब के गरेको तैले मेरो अनुमति बिना यस्तै केटीसँग कसरी बिहे गरिस गाउँले त तिमी मलाई पनि भन्थ्यौ तर तिमीले मसँग किन बिहा गर्यौ त चुप लाग तिमी यो सब तिम्रै कारणले भएको हो सही हो लोनी पाउँछ एउटाले स्वाहनी पाउँछ एउटाले दोष चाहिँ यो बुढो माथि यो घरमा सधैं यस्तै हुन्छ जसुकैले जसुकै पाउँछ तर यो पखिनीलाई म कदापि बुहारी स्वीकार्दिन आमा तपाईं बुहारी स्वीकार्नुस् या नस्वीकार्नुस् त्यसको मलाई मतलब छैन चाँदनी मेरी श्रीमती हो बस यति मलाई थाहा छ के रे मैले चाँदनीलाई भगवानलाई साची राखेर बिहा गरिसके त्यसैले ऊ मेरी श्रीमती हो चलन चल्ती अनुसार ऊ यस घरकी बुहारी हो के रे बुहारी भइसकी रे हेरौ त कसरी बुहारी हुन्छ रे भर्खर घरभित्र आएकी बुहारीलाई हात उठाउन लाज लाग्दैन तपाईँलाई के को लाज छोड दे छोरा यी बेकारका फाल्तु कुरा यो झगडा गर्ने समय होइन आज त खुसीको दिन हो यति राम्री बुहारी हाम्रो घरभित्र भित्रेकी छिन् हेर छोरी हेरौँला म पनि यो डङ्किनी जुन बाटो आएकी छ चाँदनी आमाको कुरामा दुखी नहो म छु नि
तिमी मेरो लागि हौ। लाखौं काँडाको बीचमा हिँड्न परे पनि म तिमीलाई छाड्दिन। अर्जुन बाबू, मैले देवता जस्तो पति पाएकी छु, किन दुखी हुनु? म त एकदम खुसी छु। यो रात र यो तपाईँको साथले मलाई नयाँ जिन्दगी दिएको छ। यो रात रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो। मान्छेको ताल पनि के हो के हो? खाना पनि काचै खान्छन् कि के हो? चुलो चौको केही पनि छैन, खै के हो के हो म त बुझ्नै सकिनँ। हे भगवान्, चाँदनी यो के भयो कि? चुलो बनाएको नि, देख्नु भएन? चुलो त्यहाँ होइन, उ यहाँ हो।
आगो त्यहाँ बाल्ने होइन, आगो यहाँ बाल्ने हो। हेर यसरी बुझौ। त्यसले खाना पाक्यो भनेर भनेको। बाबु, हिन्दूहरूले बिहान बिहान यस्तो विदेशी सङ्गीत सुन्नुहुन्न, ज्ञान गुणका कुराहरू सुन्नुपर्छ, नत्र भने दिनभरि साइत पर्दैन। आमा चिया खाओ खाओ, बुहारले बनाएको ज्यादै मिठो छ। चाखेर त हेर्नुहोस्। खानामा तैँले बनाएको च्यास्या, कान खोलेर सुन, आइन्दा तैँले मलाई खाना बनाउने कोसिस पनि नगर्नु। सुनेकी थिए सासु त आमा समान हुन्छन् भनेर, आफ्नो भारीलाई छोरीलाई समान माया गर्छन् भनेर, तर तपाईँ त ठिक उल्टो हुनुहुँदो रहेछ। किन आमा? के रे नकचारी, तैँले मलाई आमा भन्दैमा म तँलाई बुहारी भन्छु? आमा, मलाई सबैले तपाईँकै बुहारी भन्छन्, बाबाले पनि बुहारी नै भन्नुहुन्छ, होइन त बाबा? अझ मसित मुखमुखै लाग्छस्। आफ्नो घरको बुहारीसित नोकर चाकरको व्यवहार गर्न लाज लाग्दैन तपाईँलाई? अर्जुन, बन्दुकबाट निस्केको गोली र हिरा देवीले बोलेको बोली एउटै हो, जुन फर्केर आउँदैन, त्यसैले म यो पखिनीलाई बुहारी मान्न सक्दिनँ। मेरो पनि कुरा राम्रोसँग सुनिराख्नुहोस् आमा, अहिले त मेरो श्रीमतीलाई कसैले छड्के आँखाले पनि हेऱ्यो भने मलाई असह्य हुनेछ, म सहन सक्दिनँ। सङ्गीता हजुर, आमाले तिमीलाई घरमा लिएर आउनु भनेर धेरै पटक भनिसक्नु भयो मलाई, तर सुनि, म त एउटा साधारण केटी, तिम्रो आमा कहाँ जान, मसँग राम्रो कपडा गहना केही पनि छैन, फेरि तिमी पैसाको चिन्ता नगर न, तिम्रो लागि त जे पनि गर्न तयार छु सङ्गीता, बस तिमी मेरो हुनुपर्छ। सुनिल, सङ्गीता तेरो बर्बादी अब धेरै टाढा छ। मेरो कोठामा मलाई नसोधी कसले छिर्नु भन्यो? कोठामा सबै सामान भद्रगोल रहेछ, त्यसैले बाबु। मेरो कोठामा छर्र राखु या मिलाएर राखु, कसलाई के मतलब? गल्ती भयो बाबु। आइन्दा मलाई नसोधी मेरो कोठामा पाइला पनि टेक्ने होइन। तेरो कोठामा पाइला टेक्न नहुने के छ त्यस्तो? मान्छे पढे लेखेपछि बुद्धिमान हुन्छ भने त झन् मूर्ख भएछस्। तपाईँ बेकारमा किन कराउनुहुन्छ? बाबुले त मलाई केही पनि भन्नुभएको छैन, उहाँले त यो कोठामा अरूलाई पो पस्न नदिनु भन्नुभएको। तिमी कुरा लुकाएर झुट नबोल, यसलाई मैले बच्चा देखुन चिनेको छु, यो कति पानीमा छ त्यो मलाई थाहा छ, यसको सारा कर्तुतहरू मलाई थाहा छ। के कुरा गर्नुहुँदैछ तपाईँले? बेकारमा तपाईँले बाबुलाई नराम्रो ठान्नु हुँदैछ। जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् न। भगवान्, मलाई किन यस्तो अन्याय गर्छौ? हे भगवान्, मैले पूर्वजन्ममा के पाप गरेको थिएँ? आज मलाई यो सजाय दिँदैछौ। हे भगवान्, मैले के पाप गरेको थिएँ?
त हो बहिनी, यसरी जोसमा आएर आफ्नो जिन्दगीसँग खेलवाड गर्नु हुँदैन बहिनी। मलाई मेरो जानको मतलब छैन दिदी, मलाई मेरो जानको मतलब छैन। समस्याको समाधान आत्महत्या होइन बहिनी, आत्महत्या त कायरले मात्र गर्छ, दुःख त मान्छेको जिन्दगीको साथी हो, यसले मान्छेको साथ कहिले पनि छाड्दैन। एक न एक दिन यसले सबैलाई आफ्नो साथी बनाएर नै छाड्छ। दिदी, म कसको लागि बाँच्नु, कसको लागि बाँच्नु म? आखिर बहिनी, तिमी मर्न किन चाहन्छौ? कुनै दिन मेरो पनि हाँसेको संसार थियो दिदी। मेरो प्रेम को फायदा उठायो दीदी, अल्यारा मलाई केही वास्ता गर्दैन दीदी। मेरो पेटमा उसको बच्चा छ। अब यो समाजमा कसरी पुग्दै गएर बाँच्नु, कसरी पुग्दै गएर बाँच्नु? हेर बहिनी, यो समाज भनेको नै एउटा धमिराको गोला हो, यसले हामी नारीलाई सधैँ तुच्छ र तल्लो दर्जामा राखेको छ। नारीमाथि अन्याय र अत्याचार गर्दै बेइज्जतको खोल ओढाइदिने यो लाचारी समाजसँग हटेर होइन डटेर लड्नुपर्छ बहिनी। तिमी चिन्ता नगर बहिनी, नारीलाई खेलाउन सम्झेर नारीमाथि शासन चलाउने यो पुरुषवादी समाजको जरो उखेड्नुपर्छ। अब हामीले नारी जागरण अभियानलाई घरको कोठा कोठामा होइन देशको कुना कुनामा पुर्याउनु पर्छ, कस्तो आदर्श छ ज्यू? तपाईँले ठिक भन्नुभयो। हाम्रो नारी कल्याण सङ्घले नारीहरूमाथि भएको शोषण, अन्याय, अत्याचार विरुद्ध बुलन्द आवाज उठाउनु पर्छ। उहाँ चाहिँ को हो नि, हाम्रो सङ्घको सदस्य होइन? होइन, बिचारी साह्रै दुःख पाकिरहेछ, गाउँबाट आएकी, त्यसैले मैले नोकर राखे कि। सहरको भाषामा बुहारीलाई नोकर नि भन्छन् भने त मेरो भन्नु केही पनि छैन, तर हाम्रो गाउँमा बुहारीलाई बुहारी नै भन्छन् आमा। आमा, तपाईँ आफूलाई सहरिया भन्नुहुन्छ, पढे लेखेको सभ्य ठान्नुहुन्छ, तर नेपाली भाषामा चाहिँ तपाईँको ज्ञान धेरै कम छ जस्तो छ। तपाईँलाई थाहा हुनुपर्ने हो आमा, एउटी नोकरनी र बुहारीमा कति अन्तर हुन्छ भनेर। नमस्कार। हीरा देवी, नारीको विरुद्धमा आवाज उठाउने तपाईँको तरिका यही हो? तपाईँले नारीसँग अध्यक्ष हुनुहुन्छ, तपाईँले नै नारीको शोषण गर्नुहुन्छ। तपाईँको संगठनमा हामी एकछिन पनि बस्दैनौँ, राजीनामा दिन्छौँ। आफ्नै बुहारीलाई नोकर्नी भन्न ला लाग्दैन तपाईँलाई? के गर्दै थिएस नकतरी? तैँले सबको अगाडि मेरो बेइज्जत गरिस होइन? मैले त्यस्तो के गरेकी छु रामा, मैले त खालि म तपाईँको नोकरनी होइन तपाईँको बुहारी हुँ मात्र भनेकी हुँ। के रे नकसरी, अझ त धेरै भाषण छाड्छस्। नारी जागरण, हक हित र नारी अधिकारको कुरा गर्दै नारी माथिको शोषण र अत्याचार विरुद्ध उठ्ने यो हात मामाथि किन उठाउनुहुन्छ आमा? म पनि त्यति कमजोर छैन, यो हातमा पनि गाउँको भैँसीको शुद्ध घिउ खाएको तागत छ, सहरको जस्तो डाल्डा घिउ खाएको होइन। मालिक निसाब, 36% दरले हिसाब किताब गर्दाखेरि युआइमेलाई ठिक पार्ने एउटा उपाय छ हजुर। मालिक निसाब, आइमेको जातको एकचोटि इज्जत लुटिएपछि त्यसको जिन्दगीको केही अर्थ रहँदैन हजुर। त्यसपछि त यो गाउँको थारो भैँसी आफै गाउँतिर गइहाल्छ नि हजुर, छुच्चोमुख सकसकसक गर्यो बोलिहाले, रिसानी माफ होला हजुर। तैँले ठिक भनिस् बैदार, अब यो पखिनीलाई यस घरबाट निकाल्न म जुन पनि कदम चाल्न तयार छु। सम्झी, अब यसको इज्जत
बर्बाद भयो। क्या रूप छ, क्या जवानी छ। एक चोटी हामीलाई पनि तिम्रो जवानीको छेउमा बस्न दिन्छौ कि मैया? थुक्क साला, कुकुर, तेरो घरमा आमा दिदी बहिनीहरू छैन? राम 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 राम, किन नआउनु नि? आमा त छन् नि, तर तिमी जस्तै सुन्दरी पनि छैन नि, बुझिनौ मैया? थुक्क साला। एउटा बाउले जन्माएको हो भने आइज, आइज। आफूलाई के सम्झेको छस्, भाग सम्झेको छस्? सायद तिमीहरूलाई थाहा छैन होला, आइमै एउटी आमा हो र आइमै एउटी दिदी पनि हो। जस्तो नारीलाई कमजोर ठान्ने दानवलाई जसरी देवी माले काली महाकाली भद्रकाली र नरदेवीको रूप धारण गरेर दैत्यको संहार गरेकी थिइन्, आज म तिमीहरूलाई नारीको त्यही रूप देखाइदिन्छु। हामीलाई छाड्दिनुस्, हामीले यो सब हिरा देवीले भने बमोजिम गरेको हो। हजुर, हाम्रो सङ्घमा महिला सदस्यहरू बढाउनु पर्यो। हस्। हाम्रो सङ्घमा भएका महिला सदस्यहरूले धेरैले छोडेर गइसके, यस्तै हो भने भोलि हामी एक्लै पर्न सक्छौँ। मालिक निसाब, 36% दरले हिसाब किताब गरेर पहिला हाम्रो योजनालाई त सफल हुन दिनुहोस्, त्यसपछि माछालाई कसरी जालमा पार्नुपर्छ म देखाइदिन्छु हजुर। चाँदनी, के हो तिमीलाई? यो सब के हो तिमीलाई? होइन होइन, केही पनि भएको छैन। जबसम्म मेरो आमा समान सासूजीको आशीर्वाद म पाइरहन्छु, तबसम्म चारजना त के, संसारको कुनै पनि शक्तिले मलाई केही पनि गर्न सक्दैन, होइन त आमा? आज पनि बचेर आइछे बैदा। हजुर। तेरो लैलैमा लागेर म बर्बाद भएँ, तर तैँले केही गर्न सकिनस्। जुन उपायले भए पनि यस केटीलाई यो घरबाट निकालेर अर्जुनलाई कुनै राम्रो दाइजो आउने केटीसँग बिहे गरिदिनु पर्यो। यता सु, सङ्गीता, हिजो मैले तिम्रो र मेरो बिहे भएको सपना देखे। सपना? सपना पनि कहिले साँचो हुन्छ र? तर मेरो सपना साँचो हुने भएको छ। तिमीले मसँग पैसा मागेको होइन, यी मैले ल्याइदिएको छु, तिमीलाई जे जे मनपर्छ त्यही किन, भोलि तिमी र मम्मीसँग कुरा गर्न जानुपर्छ है। मम्मी? किन, के भयो सङ्गीता? केही पनि होइन सुनिल, भोलि मलाई एकचोटि तिमी रानी बनमा भेट न, त्यसपछि मम्मीलाई भेटौँला नि। तर सङ्गीता, अहिले म जान्छु सुनिल, भोलि भेट्ने पक्का बाचा गर ल। हुन्छ, अहिले म जान्छु, बाई बाई। चिया मालिक निसाबलाई, यो चिया मालिक साहबलाई, यो चाहिँ मलाई, यो चाहिँ त्यही मोरीको। अब खालिस नकचारी, 36% दरले हिसाब किताब गर्दाखेरि अब एकैचोटि माथि चालिस त मोरी, ठुलो भाग खाना आयो कि
ईखा। चिया खाँदा खाँदा फिज काडेर ढल्नु भयो। धन्न डाक्टर साहबलाई भेटिहालेर मात्र। डाक्टर साहब, आमालाई कुनै समस्या त छैन? चिन्ता लिनु पर्दैन, उहाँले समयमै खबर गरेर राम्रो भयो, नत्र जे पनि हुन सक्थ्यो। त्यो सुनिल, मेरो जालमा यसरी फसेको दिनेश, तिमी कुरै नगर। संगीता, तो के बाज, नकचरी, मुख सम्हालेर बोल, तो मुख सम्हालेर बोल। संगीता, एउटा कुरा कान खोलेर सुन, यसरी दस जनासँग माया र प्रेमको नाटक रचेर हिँड्ने केटीलाई हाम्रो समाजमा बेस्या भन्छन्, बेस्या। एउटा कुरा राम्ररी सुन, यो केटीलाई त मैले तसँग बदला लिन मात्र प्रयोग गरेको। फुटपाथको केटीहरूसँग माया गर्दै हिँड्ने यो दिनेशको बानी छैन। दिनेशको आफ्नै कानुन छ। जसले दिनेशको कारोबार थपायो सम्झी, त्यो मान्छे यो दुनियाँबाट गयो। डु यु अन्डरस्ट्यान्ड? मैले हुनेसम्म राम्रो ट्रिटमेन्ट गरिदिएको छु, उहाँलाई केही हुँदैन। तपाईँले केही चिन्ता लिनु पर्दैन, नआत्तिनुहोस् है त। माया, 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 सुनिल बाबु, माया, प्लिज मलाई माफ गरिदेऊ। मैले तिम्रो भावनालाई बुझ्न सकिनँ। प्लिज माया, तिम्रो मनमा मैले चोट पुर्याएँ। प्लिज मलाई माफ गरिदेऊ। सुनिल बाबु, म जस्तो गरिब पैसा नभएको मान्छेसँग के माफी माग्नुहुन्छ? माफी माग्नु नै छ भने तपाईँको भाउजूसँग माफी माग्नुहोस्। भाउजू? हो सुनिल बाबु, त्यो देवी नभइदिएको भए आज म तपाईँको अगाडि हुने थिइनँ होला। भाउजू, तपाईँले मलाई मार्नलाई चाहिँ बिखाले
गरेर दिस यसपछि म बिरामी हुँदा तैले पैसा चोरिस हैन भने त्यो पैसा कहाँ गयो पैसाको पखेटो हुन्छ र उडेर हराए जुन दिनदेखि त डल्किनी यस घरभित्र छिरिस त्यो दिनदेखि यो घरमा एउटा राम्रो काम भएको छैन बुझिस आमा तपाईँहरू बेकारमा चाँदनीलाई दोष लाउँदै हुनुहुन्छ यो सबै तपाईँहरूको मिली भगत हो आखिर चाँदनीसँग किन रिस गर्नुहुन्छ किन के गरौँ त म तेरो स्वास्नीलाई पूजा गरौँ यो सब तैँले पुलपुलाएर राखेको नतिजा हो आजसम्म तँलाई थाहा छ यस घरमा चोरी भएको यसले नचोरे कसले चोरे त आमा धेरै स्वास्नीको ओकालत नगर आइमाईको पछि लाग्नेलाई जोइ तिङ्ने भन्छ बैदार यो नकचरीको माल सामान चेक गर हजुर 36% को दरले हिसाब किताब गरेर योसँग लिनु दिनु सब बराबर गरिदिन्छ हजुर म यो सब के नाटक हो आमा के तपाईँ मलाई खुसी देख्न चाहनुहुन्न तपाईँ एउटा नारी भएर अर्को नारीलाई बिना अपराध त्यसै सजाय दिनुहुन्छ मान्छेको जिन्दगीलाई पैसाले नतोल्नुहोस् आमा बेकारमा मेरो बसी बसाउ घर तपाईँ उजाड्न चाहनुहुन्छ के तपाईँ आफ्नो छोरालाई सुखी देख्न चाहनुहुन्न मालिक साहब हजुरको हराएको पैसा त 36% को दरले हिसाब किताब गर्दाखेरि म हिसाबको ब्यागमा देखि छैन तेरो प्राण प्यारीको चाला अब भन यो घरमा चोर्ने को रहेछ हैन मैले चोरेकी छैन मलाई केही पनि थाहा छैन केरे केरे अझ होइन भन्छस् तिमीहरू जस्तो गाउँलेले यत्रो पैसा कहिले देखेको थियो र लोभ लाग्यो गरिस मलाई त मेरो सम्पत्तिको कुनै लोभ छैन र मैले चोरेकी पनि छैन हजुर मलाई विश्वास गर मैले चोरेकी छैन केरे केरे तैले नचोरेको भए यो पैसा उडेर आए कि हिँडेर आए त सानो मान्छेको छोटो कुरा भनेको साँच्चै हो रहेछ मलाई त यो नकचारीको मुखै हेर्न मन छैन पहिला पनि मलाई मार्नको लागि च्यामा बिखालेर दिए अब हुँदा हुँदा पैसा सुत्ता चोर्न थाले बैदार यस्तै चोर्नेलाई घरमा राख्नुहुन्न पुलिसको जिम्मा लगाइहाल्नु पर्छ जा फोन गर आमा आफ्नो घरभित्रको कुरा बाहिर किन पुर्याउनुहुन्छ आफै बदनाम हुन्छ बेकारमा त त्यसो भन्छस् भने ठिक छ नत्र यो नकचरीलाई मैले जाने थिएँ अब पनि यसलाई त स्वास्नी भन्छस् म त यो नकचरीलाई एक राख्दिनँ दुई राख्दिनँ तिन राख्दिनँ आमा चाँदनी यो सब के के भइरहेछ यो मलाई केही पनि थाहा छैन के तपाईँलाई पनि विश्वास लाग्छ मैले चोरेको भनेर मलाई केही थाहा छैन मलाई केही थाहा छैन आखिर यो सब तमासाहरू के भइरहेको छ म कसको कुरा सुनौ उसको कुरा सुनौ कि उसको कुरा सुनौ के म बुझ्नै सक्दिनँ ठुलो बाखान आइदियो तँलाई नकचारी गइहाल यो घरमा चन्द्रमा को वरिपरि चाँदनी को छाया न छुटिने साइनो हाम्रो जुनी जुनीको यो रातै रमाइलो यो साथै रमाइलो भाउजू भाउजू आमा भाउजू खोइ के रे के रे त्यस्तै पखिनीलाई भाउजू भन्छस् त बोलाउनलाई कि क्या हो हिजोसम्म तपाईँले मलाई बौना बनाउनु भएको थियो तर आज मेरो होस खुलेको छ छि तपाईँलाई त आमा भन्नु पनि लाज लाग्छ तपाईँको गोठबाट जन्मिनुभन्दा त गर्भमा तुएको भए बेसु
तपाईहरुको यो सम्पत्तिको धाकले गर्दा म पनि गलत बाटोमा हिँड्न बाध्य भएँ, जसले गर्दा देवी समान भाउजूलाई गलत सोचे। तपाईले देउता जस्तो लोग्नेमाथि शासन चलाएर यस घरको पवित्रतालाई अशुद्ध बनाउनु भयो। धिक्कार छ तपाईलाई। देवी समान बुहारीमाथि अनेकौं लाञ्छना लगाएर एउटी नारीको बाँच्ने अधिकार खोज्नु भयो तपाईले। तर आमा, म भाउजूलाई यो अन्याय हुन दिन्न। जबसम्म म भाउजूलाई यस घरमा ल्याउँदिन, तबसम्म म पनि यो घरमा पाइलट हुन्छु। सर्वशक्तिमान छौ, तर आज एउटा निर्दोषमा थियो अन्याय हुँदा तिमी किन चुप छौ? भगवान्, मैले त्यस्तो के पाप गरेकी थिएँ र मलाई मेरो जिन्दगीदेखि अलग्याउँदै छौ? तिमी त संसारमा भएको सबै प्राणीहरूको सुख दुःख हेर्छौ, तर म माथि परेको अन्याय किन देख्दैन? प्रभु, अब मलाई कसले न्याय दिन्छ? कसले न्याय दिन्छ? अब मलाई कसले न्याय दिन्छ? प्रभु, कसले न्याय दिन्छ मलाई? यसरी हरेसकार हुँदैन, म दिन्छु न्याय तिमीलाई। बाबा, प्रेममा नै सब थोक प्राप्त हुन्छ भन्थे, तर मलाई त प्रेमले नै लुट्यो, विश्वासले नै छुरी खोप्यो। जहाँ विश्वासलाई अविश्वास र सेतोलाई कालो भनिन्छ, त्यहाँ जिन्दगी कसरी चल्छ? बाबा, बाबा, मलाई मेरै गाउँ फर्किन दिनुहोस्। जिन्दगीमा सोच्दै नसोचेको अभियोग र आफ्नो प्रेम माथिको अपमान सहेर यहाँ बस्नुभन्दा त त्यही गाउँको बाढी पहिरो र खोला नालासँग जिन्दगी घिसार्नु नै ठिक छ। छोरी, ईश्वरले तिमीमाथि अन्याय हुन दिँदैनन्। संसारको कुनै पनि शक्तिले तिम्रो माया र विश्वासलाई लत्याउन सक्दैन। तिम्रो लोग्नी तिम्रो हो र उसलाई तिमीबाट खोस्न कसैले पनि सक्दैन। तर बाबा, हो छोरी, आफ्नो जवानीदेखि अन्याय सधैँ आएको यो बुढाले आज तिम्रो पक्षमा वकालत गर्नेछ। तिम्रो न्यायको लागि म बुढो युद्ध गर्नेछु। म 10 औँला जोडेर विन्ती गर्छु छोरी, हिँड घर जाउँ, जाउँ हिँड छोरी। बल्ल आनन्द भयो, साह्रै हैरान पारेकी थिए त्यस नक्चरीले। धोबीको कुकुर घरको न घाटको भाइ। भैदार, तेरो बुद्धिलाई माने, मैले माने, बुझिस? तेरो यस्तो बुद्धि हुँदै जाने हो भने म तँलाई बैदार मात्र होइन खरदार बनाइदिन्छु। खरदार मालिक नि हिसाब बुझ्दैवस्। 36% दरले हिसाब किताब गर्दाखेरि हजुरलाई 10 लाखको फाइदा हुने भयो हजुर। चाँदनी कहाँ थे? पत्ता लगा। पत्ता लागी सके हजुर। कहाँ थे मेरी चाँदनी? कहाँ थे? काठमाडौँ महानगर पालिका बौद्ध, घर नंबर 36 हजुर। घर नंबर 36। यो दुई कौडीको पखिनीलाई घरमा ल्याउनु भनेर कसले भन्यो तिमीलाई? ए पढे लेखी कि है माई, आफ्नो लोग्नेलाई तिमी भनेर होइन तपाईँ भनेर सम्बोधन गर्ने, उसलाई मेरो खुसीले ल्याएको, आज एक शब्द पनि चाँदनीको विरोधमा बोल्न पाउने छैनस्। तिमी चुप लाग। आज म चुप लाग्दिन। त चुप लाग्छ किरा देवी, त चुप लाग्छ। कोठी पासो भने हाम्रो गाउँमा बुढा पाकाको भने अनुसार टाउको काटेर धुरी नगाउँछन्, त्यसैले त पनि अब बाँच्ने प्रयास नगर। तिमी छोड चाँदनी, वर्षौँदेखि यो घरमा यो बोल्दै आएकी थिए, आज म बोल्छु। आज तेरो विरोधमा यो घरका भित्ता भित्ताहरू बोल्नेछन्। तेरो बाउको थनको फुर्तीले आफ्ना नाता सम्बन्धी कसैलाई चिन्न सकिन। देवी जस्ती बुहारीलाई चोरीको नाटक रचेर घरबाट निकाली, सीता जस्ती पवित्र बुहारीलाई गुन्डाहरू लगाएर बलात्कार गराउने कोसिस गरिस्, तर यो देवीले तेरा सम्पूर्ण अन्यायहरूलाई सहेर तलाई आमाकै स्थानमा राखी।
तैले कदापि बुहारी मान्न सकिनस्। हेर, तेरा हृदय का कुविचारहरुको पर्दा फास भएको छ। मर्दा कसैले सम्पत्ति लहरैन, कम से कम दैवदेखि त टाढा। यसै गरी आफन्तहरुलाई तोड्दै गइस भने तेरो मुखमा दागबत्ती दिने त के लास उठाउने मान्छे नभएर स्याल लकिन्दहरुले लुट्नेछ। तलाई यो घरमा शासन चलाएर बस्नु छ होइन, बस त एक्लै बस। आजदेखि तेरो घरमा कोही पनि बस्दैन। चुप, तोड्दै राजा धोका दिएर हिँडे होइन, चुप लाग बुढे। तेरो शाखा तन्त्रको माया छ भन्ने तेरो दिक कुपत्रलाई दिनेश बाजुमा पुऱ्याइदेऊ, बुझौ? ए कतौ लिएर हिँड, छिटो यो के बुवा, कसले गर्यो सब? केही गुन्डाहरू आएर फेरि हाम्रो चान्नीलाई लिएर गए। कहाँ लिएर गए तिनीहरूले? के भनेका छन् तिनीहरूले? दिनेशको गोदाममा। दिनेशको गोदाम? दादी, तलाई मैले पाउन सकिनँ भने तेरो सासुलाई मारिदिन्छु, आमा कसम। तैले एक पटक विवाह त के हजार पटक गरे पनि यो तोर्जे राजा तलाई स्वीकार्छ? संसारमा यस्तो कुनै जादु तन्त्र मन्त्र बनेको छैन जसले तलाई र मलाई सीधा औलाले घिउ आएन भने औला अलि टेढो त गर्नै पर्यो नि। ठोक फेरि तँलाई पाउन त म जे गर्न पनि तयार छु। अब यो बुढियाको जिन्दगी तेरो निर्णयमा छ। यदि तैँले मानिनस् भने यो मुस्तण्डले तेरी आमालाई पिर्दा पिर्दा मारिदिन्छ। ठोक मेरो आमाको जिन्दगीको लागि म जे गर्न पनि तयार छु। मसँग बिहे गर्न चान्स छैन, म राजी छु। पण्डित मलाई सिन्दुर दे त। Ah!
यही तमाशा देखाउने थियो हैन तलाई अब त सन्चो भयो होला नि मलाई माफ गर्नुस् मैले आफ्नो र आफन्त भन्नेलाई चिन्न सकिन मैले आफ्नो घरमा आफैले आगो लाउने चेष्टा गरे एउटी नारी भएर अर्को नारीको स्वाभिमानमाथि खेलबाड गरे मान्छेको मन र धनको भिन्नता छुट्याउन सकिन मैले धनको घमण्डले मैले आफ्नो खुट्टामा आफैले पन्जर हानेको थाहा पाइन हुन त बुहारी म तसँग माफ माग्न लायकी छैन र तैँले पनि माफ गर्न सक्दिनस् होला तर म पनि हात मिलाउले नि त यो साथै रमाइलो यो रातै रमाइलो यो साथ